नोभेम्बर 18 सोकागाकाईको स्थापनाको वार्षिकोत्सव। सोकागाकाईको प्रथम अध्यक्ष चुनिजाबुरे माकिगुची र उहाँका शिष्य जोसे तोदा दोस्रो अध्यक्षले सोका प्रणाली वा मूल्य सृजना गर्ने अध्यापन शास्त्रको रूपरेखा लेख्ने श्रृङ्खलामा पहिलो प्रकाशन नोभेम्बर 18, 1930 प्रकाशित गरेका थिए र यो मितिले सोका क्योको गाकाईको मूल्य सृजनात्मक शिक्षाको लागि समाजको स्थापनालाई संकेत गर्दछ। माकिगुची र तोदाले बनाएको शब्द सोका चिनिया अक्षरहरूको संयोजन हो जसको अर्थ सृजना र मूल्य हो। माकिगुचीको उद्देश्य प्रत्येक बालबालिकाको अद्वितीय रचनात्मक क्षमतालाई बढावा दिन जापानी शिक्षा प्रणालीमा सुधार गर्नु थियो र यो प्रयासलाई निचरिन बुद्ध धर्मको दर्शनले थप बल प्रदान गर्यो जसले प्रत्येक व्यक्तिको विशाल उपयोग नगरेको अप्रयुक्त सम्भावनालाई पनि जोड दिन्छ। दोस्रो विश्वयुद्धमा जापान होमिएपछि पनि माकिगुचीले यी गतिविधिहरू जारी राख्नुभयो र उहाँले कुनै पनि विचार वा विचारको स्वतन्त्रता विरुद्ध सतर्क रहेका सैन्यवादी अधिकारीहरूको खुलेर आलोचना गर्नुभयो। माकिगुची र सोका क्योको गाकाईको गतिविधिहरू अधिकारीहरूद्वारा अनुगमन गरिएको थियो र जुलाई 1943 उहाँ र तोदालाई विचार अपराधीको रूपमा गिरफ्तार गरियो र कैद गरियो। माकिगुचीले आफ्नो विश्वासलाई त्याग गर्न अस्वीकार गर्नुभयो। नोभेम्बर 18, 1944 कुपोषणका कारण 73 वर्षको उमेरमा उहाँको जेलमा निधन भयो। त्यति बेला जेलमा नै रहनुभएका उहाँका शिष्य तोदाले माकिगुचीको मूल्य सृजनाका आदर्शहरू र निचरेन बौद्ध धर्मको गहिरो शिक्षा र त्यसमा आधारित सधर्म पुन्दरिक सूत्रलाई व्यापक रूपमा साझा गर्न कटिबद्ध हुनुभयो। व्यक्तिहरूले आफ्नो करुणा र प्रज्ञा वा बुद्धत्वको उच्चतम सम्भावनालाई उजागर गर्नको लागि आन्तरिक रूपान्तरणमा सक्रिय रूपमा संलग्न भई जिम्मेवारी लिनाले शान्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्थ्यो। उनी युद्धको अन्त्य हुनुभन्दा केही समय अघि मात्र रिहा हुनुभएका थिए। यस उद्देश्यका लागि युद्धपछिको जापानको विनाशको बीचमा तोदाले सोकागाकाई शाब्दिक रूपमा मूल्य सृजनात्मक समाजलाई युद्ध र मानवीय पीडा उन्मूलन गर्न प्रतिबद्ध संगठनको रूपमा पुननिर्माण गर्न थाल्नुभयो जसले निचरिन बुद्ध धर्मको अभ्यासद्वारा आम मानिसहरूलाई आशा प्रदान गर्ने र उनीहरूलाई सशक्त बनाउने उद्देश्य लिएको थियो। सोकागाकाईको लक्ष्यको रूपरेखा प्रस्तुत गर्दै तोदाले टिप्पणी गर्नुभयो, निचरेन प्रति हाम्रो कृतज्ञताको ऋण चुक्ता गर्न सयौं वा हजारौं वर्षसम्म रहने शान्तिको लागि आधार तयार गर्दै गर्दा हामीले सबै मानिसहरूको खुसीको लागि अनन्तकालसम्म रहने जग निर्माण गर्नुपर्छ। तोदाका उत्तराधिकारी दाइसकुई केदा 32 वर्षको उमेरमा 1960 सोकागाकाईको तेस्रो अध्यक्षको रूपमा नियुक्ति हुनुभएको थियो र उनको नेतृत्वको अभियानले नवीन विचार र विस्तारको युग सुरु गर्यो जसले 1975 अन्तर्राष्ट्रिय सोकागाकाईको स्थापना गर्यो। नोभेम्बर 18 एउटा यस्तो दिनको प्रतीक बनेको छ जब प्रत्येक व्यक्तिले सोकागाकाईका 3 संस्थापक अध्यक्षहरूको भावनालाई आत्मसात गर्दै समाजको हित र विश्व शान्तिमा योगदान गर्न आफ्नो दृढ संकल्प र जिम्मेवारीको भावनालाई बलियो बनाउँछ। सोकागाकाईका सदस्यहरू निचरेन बुद्ध धर्मको आदर्श र शिक्षाहरू लागू गर्न र उनीहरूको स्थानीय समुदायहरूमा शान्तिको नायक बन्न प्रतिबद्ध छन्।